नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषय को एकाई 6 अन्तर्गत को पाठ 9 र 10 को बारे में छलफल गर्न गइरहेका छौं। आज को हाम्रो पाठ को शीर्षक छ एशिया को भौगोलिक तथा प्राकृतिक वातावरण पाठ 9, त्यसैगरी पाठ 10 में एशिया को आर्थिक र सामाजिक जीवन भन्नाले आजको कक्षामा हामी एसियाको भौगोलिक बनावट, यहाँको हावापानी, यहाँ पाइने वनस्पति र यहाँ बसोबास गर्ने मानिसहरूको जनजीवनको बारेमा चर्चा गर्नेछौँ। र हस् त भाइ बहिनीहरू, अब आज हामी सुरु गरौँ। मुख्य गरेर यो एसियाको अवस्थिति, एसिया भन्ने बित्तिकै एसिया के हो त र यो कहाँ अवस्थित छ भन्ने कुरा जान्नु जरुरी छ। र एसिया महादेश भन्नाले संसारभरिका जुन 7 महादेशहरू छन्, ती 7 महादेशहरूमध्ये सबैभन्दा ठुलो महादेश हो। र यो एसिया महादेश चाहिँ कहाँ अवस्थित छ त, यो संसारमा पृथ्वीमा यसको लोकेसन अथवा यसको अवस्थिति कहाँ हो त, यो कुन ठाउँमा पर्दछ त, यसको बारेमा जान्नु जरुरी छ। यसको अवस्थिति पनि हामी दुई तरिकाले जान्न सक्छौँ। एउटा, यसको पूर्व, पश्चिम, उत्तर तथा दक्षिणमा के पर्दछ त, र यसको केले यो ठाउँलाई चाहिँ छुन्छ त, पूर्वमा के पर्छ, पश्चिम, दक्षिण, उत्तर, एउटा यो तरिकाले। दोस्रो चाहिँ यसको जुन अक्षांश र देशान्तर हामीले अगाडिकै कक्षामा अध्ययन गरिसक्यौँ, अक्षांशीय र देशान्तरको फैलावटको हिसाबले यो महादेश कहाँ पर्दछ त भन्ने कुरा जान्नु जरुरी हुन्छ। र त्यसको लागि हामी सर्वप्रथम यहाँ नक्सामा हेरौँ भाइ बहिनीहरू। यहाँ मैले एसिया महादेशको नक्सा ल्याएको छु र एसिया महादेशको सबैभन्दा उत्तरमा यहाँ हेरौँ, यो आर्टिक ओसन लेखिएको छ यहाँ। यो एसिया महादेशको उत्तरी भागमा पर्छ र आर्टिक ओसन अथवा यसलाई सुमेरु महासागर पनि भनिन्छ। र यो सुमेरु महासागर पर्दछ भने दक्षिणमा चाहिँ इन्डियन ओसन अथवा हिन्द महासागर पर्दछ। त्यसै गरी पूर्वमा यो प्रशान्त महासागर पर्दछ र यो प्रशान्त महासागर संसारको सबैभन्दा ठुलो महासागर पनि हो भने, त्यसै गरी तर हामीले ध्यान दिनुपर्ने कुरा के छ भने पश्चिमतर्फ चाहिँ यहाँ दक्षिण पश्चिममा हेरौँ, यो भित्र एउटा समुद्र गएको छ, यो नीलो रङमा छ, यो यसलाई चाहिँ रेड सी अथवा लाल सागर भनिन्छ। यो लाल सागरले एसियालाई अफ्रिका महादेशबाट छुट्याउँछ। त्यसै गरी यो लाल सागर र भूमध्य सागर को बिचमा चाहिँ एउटा मानव निर्मित कृत्रिम एउटा नहर बनाइएको छ, यसलाई हामी स्वेज क्यानल भनिन्छ। र यो स्वेज क्यानल अथवा स्वेज नहरले चाहिँ यो अफ्रिका र नेपाललाई छुट्याएको छ। र पहिला हामीले यो भारतको इतिहास पढ्दै जाँदा 14 शताब्दीको अन्त्यतिर 1498 चाहिँ यो युरोपबाट चाहिँ भास्को डी गामा यो सारा अफ्रिका घुमेर चाहिँ यहाँ भारतसम्म आइपुग्ने पहिलो व्यक्तिको रूपमा चिनिनुहुन्छ। र त्यतिखेर चाहिँ धेरै लामो समय लाग्थ्यो भने अहिले यो जुन नहर बनिसकेपछि युरोप र एसियाको दूरी पनि छोटिएको छ। हामी पानी जहाजबाट यही नहर हुँदै यो भूमध्य सागर हुँदै उता युरोपसम्म जान सक्छौँ। अनि त्यसै गरेर अनि यो भूमध्य सागर भयो, यो भूमध्य सागरले पनि एसिया र अफ्रिका अनि युरोपको केही भागलाई छुट्याउँछ। अनि त्यसै गरी यो टर्की दुवै महादेशमा पर्दछ। अब यहाँ हामी ब्ल्याक सी अथवा यसलाई कृष्ण सागर भनिन्छ, कृष्ण सागरले चाहिँ हामीलाई युरोपसँग छुट्याउँछ एसियालाई। अनि त्यसै गरी यता हामी चाहिँ यो क्यास्पियन सी अथवा यो क्यास्पियन सागर, यसले पनि युरोपबाट एसियालाई छुट्याउँछ। यो नाम चाहिँ सागर भए तापनि यो चाहिँ एउटा संसारको सबैभन्दा ठुलो ताल पनि हो र क्यास्पियन सी यो चारैतिर जमिनले घेरिएको छ। अनि त्यसै गरी अब यहाँ यो भाग पनि रसिया अथवा रुसमै पर्दछ, यो भाग पनि रुसमै पर्दछ। यहाँ हेरौँ है त भाइ बहिनीहरू, यो रुस चाहिँ दुवै महादेशमा पर्दछ र यो रुसको यो पश्चिमी खण्ड जुन रुसको यो क्यापिटल छ मस्को, यो क्यापिटल सिटी, यो पनि युरोपमै पर्दछ भने यहाँ रुसको बिच भाग, लगभग बिचभन्दा पनि यो भागमा रहेको यो युराल पर्वत श्रृङ्खला, युराल पर्वत श्रृङ्खलाले युरोपबाट
युरोपलाई चाहिँ एसियाबाट छुट्याउँछ। हुन त यो जमिनले जोडिएको छ। अब हामीले एकचोटि स्मरण गरौँ है त भाइ बहिनीहरू, सबैभन्दा उत्तरमा सुमेरु महासागर, दक्षिणमा हिन्द महासागर, पूर्वमा प्रशान्त महासागर, अनि त्यसै गरी पश्चिममा चाहिँ यो लाल सागर, रेड सी, स्वेज नहर, स्वेज क्यानल, भूमध्य सागर, अनि ब्ल्याक सी अथवा कृष्ण सागर, अनि त्यसै गरी क्यास्पियन सागर हुँदै युराल पर्वतले चाहिँ यसलाई पश्चिममा छुट्याएको छ। यो भयो यसको अवस्थिति। अब अर्को तरिकाले पनि हामी यसको अवस्थिति हामी थाहा पाउन सक्छौँ। हामी यहाँ हेरौँ यो नक्सामा, यो भूमध्य रेखा, यो 0 डिग्रीको भूमध्य रेखा छ, र खास गरेर यो नक्सामा हामी यो 10 डिग्री दक्षिणी अक्षांशदेखि यो चाहिँ माथि गएर 80 डिग्री उत्तरी अक्षांशसम्म फैलिएको छ, र यो महादेश चाहिँ भूमध्य रेखादेखि उत्तरी ध्रुवसम्म चाहिँ फैलिएको छ, र यो महादेश चाहिँ यता पूर्वमा चाहिँ यो 25 डिग्री पूर्वी देशान्तरदेखि लिएर यता 180 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। यो देशान्तर र अक्षांशको फैलावटको हिसाबले चाहिँ 10 डिग्री दक्षिणदेखि 80 डिग्री उत्तरसम्म, त्यसै गरी 25 डिग्री पूर्वदेखि 180 डिग्रीको जुन अन्तर्राष्ट्रिय तिथि रेखा छ, यो 180 डिग्रीको अन्तर्राष्ट्रिय तिथि रेखासम्म फैलिएको छ। र यसरी यसको हामीले दुई तरिकाले यसको फैलावटको बारेमा हामीले चर्चा गऱ्यौँ। भाइ बहिनीहरू, यो एसिया महादेश चाहिँ विभिन्न कारणले, अघि मैले सुरुमै भने एसिया महादेश संसारको सबैभन्दा ठुलो महादेश त हो नै, त्यसको साथसाथै यहाँ विभिन्न तथ्यहरूले पनि यस महादेशलाई, यो एसिया महादेशलाई चाहिँ विषमताको महादेश पनि भनिन्छ। र यहाँ एसिया महादेशमा संसारकै सबैभन्दा ठुलो देश रसिया अथवा रुस यहीँ पर्दछ। संसारमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश चिन, यहाँ हेरौँ भाइ बहिनीहरू, यो रुस संसारको सबैभन्दा क्षेत्रफलको हिसाबले संसारको सबैभन्दा ठुलो देश यो रुस पनि यहीँ पर्छ। यो चाइना अथवा चिन, यो पहेँलो रङले देखाइएको छ, यो संसारको तेस्रो ठुलो क्षेत्रफलको हिसाबले क्यानाडा पछाडि तेस्रो ठुलो महादेश पनि यहीँ पर्छ। तर जनसङ्ख्याको दृष्टिकोणले हेऱ्यो भने संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाइना, यो पनि एसियामै पर्छ, यो चिन। अनि त्यसै गरी दोस्रो ठुलो जनसङ्ख्या भएको देश भारत, यो पनि एसियामै पर्दछ। अनि त्यसको साथसाथै यहाँ हामी यहाँ देख्छौँ यो लेक बैकाल अथवा बैकाल ताल, यो संसारको सबैभन्दा गहिरो ताल भनेर चिनिन्छ, र यो गहिरो ताल यो पनि यहीँ पर्दछ। अनि त्यसको साथसाथै संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा, माउन्ट एभरेस्ट पनि यहीँ पर्दछ। अनि त्यसको साथसाथै संसारको सबैभन्दा ठुलो ताल यो क्यास्पियन सी, क्यास्पियन सागर पनि यहीँ पर्दछ। यसको पूर्वमा संसारको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर पर्दछ। अनि यो साउथ चाइना सीको मेरिना ट्रेन्स भन्ने ठाउँ छ, यहाँ यो संसारको सबैभन्दा गहिरो ठाउँ, गहिरो समुद्र भने यहीँ पर्दछ। त्यसको साथसाथै संसारको सबैभन्दा हटेस्ट प्लेस अथवा यो पाकिस्तानको जोकोबाबाद भनिन्छ, यो पनि यहीँ पर्दछ। संसारमा सबैभन्दा बढी पानी पर्ने ठाउँ यो भारतको आसामको जुन चेरापुन्जी छ, त्यो पनि यहीँ पर्दछ। अनि संसारको सबैभन्दा उच्च सबैभन्दा अग्लो उच्च समस्थली यो प्लेट्यु अफ टिबेट अथवा तिब्बतको पठार, अथवा हामी अर्को शब्दमा तिब्बतीयन उच्च समस्थली पनि भन्छौँ, त्यो पनि यही महादेशमा पर्दछ। यी विभिन्न तथ्यहरूले के प्रमाणित गर्दछ त भने, यो एसिया महादेश चाहिँ विषमताको महादेश हो। हरेक कुरा भौगोलिक रूपले यो अरू महादेशभन्दा पृथक छ भन्ने कुरा हामीले चाहिँ यहाँ अहिले चर्चा गऱ्यौँ। अब यस पछाडि यो महादेशको भूबनोट कस्तो छ त, यो महादेश चाहिँ कस्तो कसरी बनेको छ त, जस्तै भूबनोट भन्ने बित्तिकै हामी हाम्रो देशलाई हेरौँ। हाम्रो देशमा तराई, पहाड तथा हिमाल भनेर जुन तिनवटा भौगोलिक प्रदेशहरू छ, त्यसलाई पर्यावरणीय प्रदेश पनि भनिन्छ, र ती प्रदेशहरूको जमिनको बनोट फरक छ। त्यस्तै गरेर एसिया महादेशको पनि भूबनोट फरक फरक किसिमको छ। यो हाम्रो पाठ्यपुस्तकमा यहाँ छ किसिमको भूबनोटको बारेमा यहाँ दिएको छ। यसको बारेमा मैले एउटा सानो चार्ट पेपरमा केही जानकारी इन्फर्मेसन लिएर आएको छु, यहाँ हेरौँ भाइ बहिनीहरू। अब यो चार्ट पेपरमा हेरौँ, यहाँ जम्मा 6 क्षेत्र हामी भूबनोटको आधारमा हेर्दाखेरि, एउटा उत्तरी समथर क्षेत्र, उत्तरी समर्थन क्षेत्र भन्ने बित्तिकै रुसको साइबेरिया क्षेत्र, यो चाहिँ कोडधारी वनस्पतिले ढाकिएको छ,
कोडधारी जंगलले ढाकिएको छ, कोनिफेरस फरेस्टले, त्यसको साथसाथै यो पशुपालन तथा खनिजको लागि चाहिँ प्रसिद्ध यो प्रसिद्ध छ। अब यो चाहिँ यो साइबेरिया क्षेत्र भनेको यो एरिया हो, यहाँ चाहिँ समथर मैदानी भागहरू छ, यहाँको जुन यो लिना नदी छ, यहाँ पृष्ठ यो मैले यहाँ देखाइरहेको छु, यो लिना नदी छ, त्यसै गरी यहाँ अब नदी छ, यो अब नदी लिना नदी जस्ता यी विभिन्न नदीहरूले गर्दा नदीहरूले बनाएको चाहिँ समथर भूभाग छ, तर एकदमै यो चिसो छ, -30 डिग्रीसम्म तापक्रम पुग्छ, यो यसलाई चाहिँ उत्तरी समथर क्षेत्र भनियो। त्यसै गरी मध्य एसियाली क्षेत्र भनेको चाहिँ यो जुन नेपाल चिन भारत यो अफगानिस्तान पाकिस्तान यो कजाकिस्तानसम्मको यो क्षेत्र छ, यो क्षेत्र चाहिँ धेरै पर्वत श्रृङ्खलाहरू त्यसको साथसाथै उच्च समस्तरीहरूले ढाकिएको यो छ, यसको भूबनोट चाहिँ जिगज्याग किसिमको अथवा उबड खाबड किसिमको भूबनोट छ, र यसमा चाहिँ खास गरेर यो हिमालय पर्वत श्रृङ्खला अनि त्यसै गरी यता काराकोरम पर्वत श्रृङ्खला हिन्दुकुश भन्छ यो हिन्दुकुश पर्वत श्रृङ्खला, त्यसको साथसाथै मैले यहाँ हिमालय काराकोरम सुलेमान हिन्दकुश तथा ककेसस पर्वत भनेको चाहिँ यो युरोपमा पनि पर्दछ, युरोपको सबैभन्दा अग्लो पर्वत श्रृङ्खला यो टर्कीमा यो पर्वत जुन माउन्ट एल्ब्रस छ, यो एल्ब्रस चाहिँ यो ककेससको पश्चिमी भागमा पर्छ भने यो ककेसस चाहिँ एसियासम्म पनि फैलिएको छ, यो क्षेत्रमा चाहिँ पहाड तथा उच्च समस्थली रहेछ भने, त्यसै गरी यहाँ पामिरको गाँठो पनि भनिन्छ अथवा पामिरको पठार पनि भनिन्छ, पामिरको प्लेटु अथवा उच्च समस्थली, त्यहाँबाट दुईवटा पर्वत श्रृङ्खला चाहिँ यसरी आएको छ भाइ बहिनीहरू यहाँ हेरौँ, किन यसलाई पामिरको गाँठो भनियो त भन्दा यहाँ म बोर्डमा देखाउँछु, यो चाहिँ एउटा पामिरको पठार भयो उच्च समस्थली, अनि यो एकातिर चाहिँ यसरी हिमालय पर्वत श्रृङ्खला गएको छ, लामो छ यो, अर्कोतिर चाहिँ छोटो यो काराकोरम पर्वत श्रृङ्खला, अब यो हेर्दा चाहिँ टाइको गाँठो जस्तो टाइको नट जस्तो देखिएको भएर यो पामिरको जुन उच्च समस्थली छ यसलाई चाहिँ हामी पामिरको गाँठो पनि अथवा पामिरको प्लेटु भनिन्छ, त्यो लगायत यो संसारको सबैभन्दा उच्च जुन उच्च समस्थली अथवा पठार छ तिब्बतीयन प्लेटु यो पनि यही क्षेत्रमा पर्दछ, त्यसै गरी दक्षिणी उच्च समस्थली डेक्कन अथवा अरबियन उच्च समस्थली भनेको छु, यो भारतको बीच भागमा यो टेबल जस्तो ल्यान्ड अथवा उच्च समस्थली प्लेट्यु अथवा त्यसलाई चाहिँ हामी पठार पनि भन्ने गर्छौँ, यो यहाँ यो क्षेत्रमा पर्दछ भने, त्यसै गरी यो अरबियन क्षेत्र पनि यो प्लेटुकै क्षेत्र हो, यो क्षेत्रमा चाहिँ जुन उच्च समस्थली छ यो दक्षिणतिर यसलाई चाहिँ दक्षिणको उच्च समस्थली क्षेत्र भनियो, त्यसै गरी पश्चिमी मरुभूमि क्षेत्रमा चाहिँ खास गरेर यो साउदी अरब छ, यो अरबियन जुन प्लेटु भने अघि मैले यही क्षेत्रमा यहाँ मरुभूमि पनि पर्दछ, यहाँ एकदमै शुष्क किसिमको हावापानी पाइन्छ, पानी कम पर्छ अनि वनस्पतिहरू खास गरेर त्यो क्याक्टस टाइपको मात्रै पाइन्छ भने यो क्षेत्रमा चाहिँ तापक्रम पनि एकदमै तापान्तर बढी छ अथवा अङ्ग्रेजीमा हामी टेम्परेचर रेन्ज भन्छौँ, अधिकतम तापक्रम र न्यूनतम तापक्रम बिचको फरक चाहिँ अत्याधिक छ, तापान्तर बढी छ, अनि त्यसको साथसाथै यो भारत र जुन पाकिस्तानको बिचमा एउटा मरुभूमि छ त्यसलाई थार मरुभूमि भनिन्छ, यो नै संसारको सबैभन्दा हटेस्ट प्लेस अथवा सबैभन्दा गर्मी ठाउँ भनेर चिनिन्छ, यो पनि यहीँ पर्दछ, यो दुईवटा क्षेत्र यसलाई चाहिँ मरुभूमिको क्षेत्र भयो, त्यसै गरी अर्को क्षेत्र भनेको चाहिँ नदीले बनाएको मैदानी क्षेत्र, अब नदीले बनाएको मैदानी क्षेत्र धेरैतिर छ, त्यो मध्ये पनि अब विभिन्न नदीले यो मैदान यो उत्तरको अघि हामीले चर्चा गऱ्यौँ, अब यो बाहेकको भनेको यो चिनमा एउटा ह्वाङ्गो नदी छ, अर्को याङ्जी नदी संसारकै सबैभन्दा यो एसियाकै सबैभन्दा ठुलो नदी याङ्जी नदी र ह्वाङ्गो नदी यसले बनाएको यो मैदानी क्षेत्र भयो एउटा, त्यसै गरी भारतमा यो गङ्गा नदीले बनाएको मैदानी भाग यसलाई ग्याङ्गेटिक प्लेन पनि भनिन्छ, अनि त्यसै गरी यहाँ माथिदेखि ब्रह्मपुत्र आउँछ आसाम हुँदै यो ब्रह्मपुत्रले बनाएको मैदानी क्षेत्र, अनि त्यसै गरी सिन्धु नदीले बनाएको पाकिस्तानमा सिन्धु अथवा यसलाई इन्दस रिवर्स पनि भनिन्छ, इन्दस रिवर अथवा सिन्धु पनि भन्ने चलन छ इन्डिया नेपाली टर्ममा चाहिँ, तर इन्दस रिवर भनेर यहाँ हामी देख्छौँ यसले बनाएको मैदानी भाग, अनि त्यसै गरी भाइ बहिनीहरूले सानो कक्षामा त्यो मेसोपोटामियन सिभिलाइजेसन अथवा मेसोपोटामियाको सभ्यता पढ्दाखेरि यहाँनिर टिग्रिस र युप्रेटस रिवरको जुन नदीको किनारमा विकास भएको थियो त्यो नदीले बनाएको मैदान यो मैदानी क्षेत्र अर्को भयो, अनि त्यसै गरी अर्को चाहिँ दक्षिण पूर्वी टापुहरूको क्षेत्र, ल हेरौँ यो पूर्वी तथा दक्षिणी टापुहरूको क्षेत्र, यो समुद्रमा धेरै टापुहरू छ, यहाँ यो जापान भयो अनि फिलिपिन्स भयो अनि त्यसै गरी मलेसिया इन्डोनेसिया
अनि पपुआ न्युगिनी सिंगापुर यो सबै यो जति पनि क्षेत्र टापुहरु छ यो ताइवान यहाँ पर्छ यो टापुहरुको क्षेत्र यसरी हामीले एसियाको चाहिँ भूबनोटलाई एसियाको जमिनको स्ट्रक्चरलाई चाहिँ हामीले जम्मा 6 वटा भागमा भूबनोटलाई हामीले 6 भागमा विभाजन गरेर यहाँ अध्ययन गर्यौ र त्यसमा फेरि पनि स्मरण गरौँ भाइबहिनीहरु यो कुन कुन देशमा पर्दछ त जस्तै उत्तरी मैदानी क्षेत्र भनेको चाहिँ यो रसिया रुसको चाहिँ जुन साइबेरिया क्षेत्र जुन कोणधारी वनस्पतिले ढाकेको अथवा धुपी सल्ला जस्ता वनस्पतिले ढाकेको क्षेत्र यो भयो त्यसै गरेर दोस्रो अर्को भयो अहिले भर्खरै चर्चा गर्यौँ यो दक्षिण तथा पूर्वी टापुहरूको क्षेत्र यो टापुहरूलाई चाहिँ हामी पूर्वी टापुहरूको समूह अथवालाई इस्ट इन्डिज पनि भनिन्छ जसै गरी हामीले के अरे अमेरिका उत्तर अमेरिका र दक्षिण अमेरिकाको टापुहरू जुन त्यो क्युबा बहामास हाइटी त्यस्तो टापुहरूलाई चाहिँ हामी वेस्ट इन्डिज भने जस्तै यसलाई पनि हामी इस्ट इन्डिज भनेर भन्ने पनि गरिएको पाइन्छ त्यसको साथसाथै अर्को यो बिचको चाहिँ मैदान बिचको पर्वतीय उच्च समस्थली क्षेत्र यो चिनको चाहिँ चिन नेपाल भारत यो म्यानमार थाइल्यान्डसम्म फैलिएको यतापट्टि गएर पाकिस्तान अफगानिस्तान अनि किर्गिस्तान अनि उज्बेकिस्तान कजाकिस्तानसम्म फैलिएको अनि त्यसै गरेर यहाँसम्म टर्कीसम्म फैलिएका जुन विभिन्न पर्व श्रृङ्खलाहरू छ त्यो अर्को भूबनोट भयो त्यसै गरी यो मरुभूमिको क्षेत्र यो र यहाँ भारत र उसको बिचमा एसियाका दुईवटा खास गरेर दुईवटा उष्ण मरुस्थलीय क्षेत्रहरू छन् अनि त्यसै गरी यहाँ अर्को मरुस्थलीय क्षेत्र पनि छ यो गोबी मरुभूमि तर त्यो चाहिँ उष्ण मरुस्थलीय क्षेत्र चाहिँ होइन त्यो चाहिँ समशीतोष्ण मरुभूमि हो अनि त्यसै गरेर अर्को चाहिँ त्यसै गरेर हामीले यी विभिन्न अर्को भनेको चाहिँ मैदानी क्षेत्रहरू यो याङ्जी र ह्वाङ्गो नदीले बनाएको मैदान लिना र अब नदीले बनाएको मैदान अनि त्यसै गरी ब्रह्मपुत्र र गङ्गा नदीले बनाएको मैदान गङ्गा नदी र ब्रह्मपुत्रका शाखा नदीहरूले बनाएको मैदान अनि त्यसै गरी सिन्धु नदीले बनाएको मैदान सिन्धु अथवा इन्दस रिभरले बनाएको मैदान त्यसै गरी यहाँ युप्रेटस र टिग्रिस नदीले बनाएको मैदान यसरी हामीले यो एसियाको चाहिँ विभिन्न भूबनोटलाई हामीले छोटकरीमा चर्चा गर्यौँ अब त्यसको साथसाथै हामी एसियामा अब कस्तो किसिमको हावापानी पाइन्छ त एसियाको हावापानीको बारेमा छोटो चर्चा गरौँ एसिया महादेश अघि नै मैले भने विषमताको महादेश यो चाहिँ उष्ण प्रदेशदेखि अथवा भूमध्य रेखाभन्दा अझ दक्षिणदेखि लिएर उत्तरी ध्रुवसम्म पनि फैलिएको छ र त्यो भएको कारणले यसमा उष्ण समशीतोष्ण तथा ध्रुवीय गरेर तिनै किसिमको हावापानी पाइन्छ संसारको हावापानीलाई मुख्य गरेर तीन भागमा बाँडिएको छ उष्ण प्रदेशीय हावापानी जुन भूमध्य रेखादेखि चाहिँ 30 डिग्री उत्तर अथवा दक्षिणभित्र पाइन्छ त्यो उष्ण प्रदेशीय हावापानी त्यसको साथसाथै समशीतोष्ण हावापानी जुन चाहिँ 30 डिग्री उत्तर अथवा दक्षिणदेखि लिएर 60 डिग्री उत्तर अथवा दक्षिणसम्म फैलिएको छ त्यो हावापानी पाइन्छ त्यसै गरेर ध्रुवीय भनेको चिसो हावापानी त्यो पनि यहाँ पाइन्छ अब यहाँ हेरौँ भाइ बहिनीहरू यहाँ कुन कुन हावापानी मुख्य गरेर पाइन्छ त भन्दा यो खास गरी भूमध्य रेखा अघि मैले देखाएँ यहाँ 0 डिग्रीको भूमध्य रेखा यो भूमध्य रेखाको आसपासमा चाहिँ यो इक्वेटोरियल क्लाइमेट अथवा भूमध्य रेखीय हावापानी पाइन्छ जो चाहिँ एकदमै गर्मी हुन्छ वर्षभरि नै हरेक महिनामा पानी पर्छ दिन र रातको लम्बाइ बराबर हुन्छ यहाँ ऋतु परिवर्तन हुँदैन अथवा हाम्रो जस्तो के अरे समर सिजन र विन्टर सिजन हुँदैन हिउँद र बर्खा भन्ने हुँदैन सधैँभरि एकै नासको हावापानी पाइन्छ अनि त्यहाँको वनस्पतिहरू एकदमै कडा हुने घना जङ्गल हुने त्यस्तो खालको वनस्पतिहरू पाइन्छ त्यस्तो खालको हावापानी यहाँ पाइन्छ भने त्यसै गरी यो क्षेत्रमा चाहिँ उष्ण मनसुनी किसिमको हावापानी पाइन्छ अनि त्यसै गरेर अघि नै हामीले चर्चा गरिसक्यौँ यो साउदी अरब र भारतको यो थार मरुभूमि यसमा उष्ण मरुस्थलीय हावापानी पाइन्छ यो एकदमै सुक्खा हुन्छ अनि पानी कम पर्छ अनि क्याक्टस जातको वनस्पति मात्रै उम्रिन्छ केही अब जन्तु जनावर पनि पाइन्छ तर त्यो दिउँसोको गर्मी सहन नसकेर दिउँसो उनीहरू चाहिँ पुवालमा बस्ने त्यस्तो किसिमको हुन्छ यो अर्को उष्ण मरुस्थलीय हावापानी भयो अनि त्यसै गरी यो एसियाको दक्षिणी खण्डमा अथवा युरोपको पूर्वी खण्डमा यहाँ घाँसे मैदानी क्षेत्र छ त्यो घाँसे मैदानी क्षेत्रलाई चाहिँ समशीतोष्ण घाँसे मैदानीको हावापानी भएको क्षेत्र पनि भनिन्छ र समशीतोष्ण घाँसे मैदानको हावापानी भएको क्षेत्र यसलाई चाहिँ अङ्ग्रेजीमा एउटा टर्म छ त्यसलाई स्टेप भनिन्छ एसटिइपिपिई एसटिइपिपिई स्टेप भनेको के त भन्दा एसियाको पश्चिम अथवा युरोपको पूर्वतिर पर्ने जुन
घाँसे उस समशीतोष्ण घाँसे मैदानी क्षेत्र छ त्यसलाई चाहिँ हामी स्टेप भनेर भन्छौँ। त्यो त्यस्तो हावापानी पाइन्छ। त्यसै गरेर यहाँ चाहिँ उष्ण मनसुनी किसिमको हावापानी पाइन्छ यो चाइनाको पूर्वी भागमा। त्यसै गरी यहाँ सामुद्रिक समशीतोष्ण सामुद्रिक हावापानी पाइन्छ यो क्षेत्रमा। त्यसै गरी यो क्षेत्रमा चाइना र मङ्गोलिया यो क्षेत्रमा चाहिँ जहाँ गोबी मरुभूमि छ त्यसमा चाहिँ समशीतोष्ण मरुस्थलीय हावापानी पाइन्छ अथवा यहाँ पानी एकदमै कम पर्छ र यहाँ चाहिँ तर तापक्रम चाहिँ त्यति यो उष्ण मरुस्थलीय क्षेत्र जस्तो तापक्रम चाहिँ बढी हुँदैन भने उत्तरी खण्डमा चाहिँ यहाँको हावापानी साइबेरियन हावापानी भनिन्छ यो त यो क्षेत्रमा पाइने भने माथि चाहिँ ध्रुवीय किसिमको हावापानी पाइन्छ र त्यसलाई चाहिँ हामी के पनि भन्छौँ भने त्यसलाई फ्रिजिड क्लाइमेट अथवा त्यसलाई हिमांशित क्षेत्र छ त्यस्तो किसिमको हावापानी पनि पाइन्छ। यो क्षेत्रको समुद्र पनि प्राय जमेको अवस्थामा छ। यो जुन आर्टिक ओसन अथवा सुमेरु महासागरको समुद्र पनि जमेको अवस्थामा छ भन्नाको मतलब यहाँ यति धेरै चिसोदेखि लिएर यति धेरै संसारकै सबैभन्दा गर्मी किसिमको हावापानी पनि पाइँदो रहेछ। यसले गर्दा एसिया महादेशमा विभिन्न किसिमको धेरै गर्मी भएको पनि अनि धेरै जाडो भएको पनि अनि माइल्ड क्लाइमेट भन्छौँ मधुर किसिमको हावापानी धेरै जाडो पनि नहुने धेरै गर्मी पनि नहुने त्यस्तो किसिमको हावापानी पनि पाइन्छ। अनि त्यसको साथसाथै यहाँ चाहिँ यहाँका वनस्पतिहरू चाहिँ खास गरेर यो चार किसिमको वनस्पतिहरू चाहिँ यहाँ मैले क्याटेगोराइज गरेको छु। एउटा भनेको चाहिँ सदाबहार वनस्पति यो भूमध्यरेखीय क्षेत्रमा जुन सदाबहार वन पाइन्छ यो बाह्रै महिना एकै किसिमको रहन्छ। यो अग्ला अग्ला रुखहरू हुन्छ यो सदाबहार वनमा भने तल सा बुट्यानहरू हुन्छ तल फेदमा। अनि त्यसै गरी यो हाम्रो जुन दक्षिण पूर्वी एसिया क्षेत्रमा पतझर किसिमको वनस्पति पाइन्छ पतझर अथवा डेसिडियस भनिन्छ। पतझर भन्नाले चाहिँ वर्षमा हिउँदमा चाहिँ हिउँदको समयमा चिसो हुने भएकोले त्यो पातले चिसो खप्न नसकी पात झर्छ सबै पात झरेर फेरि वसन्तको आगमनसँगै पालुवा पलाएर पलाउने किसिमको विशेषता भएको वनस्पतिलाई चाहिँ हामी पतझर वनस्पति भनिन्छ भने अनि यो हिमाली क्षेत्र यो उच्च भूमि क्षेत्र तथा यो माथिको जुन साइबेरिया क्षेत्रमा चाहिँ कोणधारी किसिमको वनस्पति धुप्पी सल्ला जातको वनस्पतिहरू पाइन्छ भने त्यसको साथसाथै अर्को वनस्पति भनेको क्याक्टस किसिमको मरुस्थलीय वनस्पतिहरू चाहिँ यो साउदी अरब अनि त्यसै गरेर यो थार मरुभूमिमा चाहिँ क्याक्टस प्रजातिको चाहिँ काँडेदार वनस्पतिहरू पनि पाइन्छ। अब त्यसको साथसाथै अब हामी यो एसियाको चाहिँ मुख्य गरेर हामीले अहिलेसम्म एसियाको भूबनोट यसको चाहिँ लोकेसन अवस्थिति कहाँ पर्दछ अनि त्यसको साथसाथै यहाँको हावापानी कस्तो छ र यहाँ कस्ता कस्ता किसिमका वनस्पति पाइन्छन् त भाइ बहिनीहरूले यसको बारेमा विस्तृत रूपमा चाहिँ कक्षा 10 अध्ययन गर्नुहुनेछ र विभिन्न किसिमका त्यहाँ हावापानीका क्षेत्रहरूमा हामी सूक्ष्म तरिकाले अध्ययन गर्छौँ कक्षा 10। हामी कक्षा 9 सामान्य रूपमा हामीले एसियाको हावापानी कस्तो पाइँदो रहेछ यहाँ कस्ता किसिमको वनस्पति पाइँदो रहेछन् यहाँको भूबनोट कस्तो छ र यो कहाँ पर्दछ त भन्ने बारेमा अहिलेको यो जुन यो एकाइ 9 अन्तर्गतको कुरामा हामी केन्द्रित रह्यौँ। अब त्यसको साथसाथै अब हामी चाहिँ यो आर्थिक तथा सामाजिक जनजीवनको बारेमा चाहिँ छोटो चर्चा गरौँ एसियामा। त्यसको लागि चाहिँ मैले यहाँ केही चित्रहरू ल्याएको छु भाइ बहिनीहरू यो स्लाइडमा हेरौँ। यहाँ मैले यो स्लाइडमा चाहिँ साइबेरिया अफ रसिया भनेर मैले त्यहाँ 2 चित्र राखेको छु र यो क्षेत्र चाहिँ अघि नै मैले भने एकदमै हिमांशित क्षेत्र भएकोले यहाँ चाहिँ त्यहाँ चित्रमा देखाइए जस्तै कोणधारी किसिमको यो वनस्पतिहरू पाइन्छ र यो वनस्पति चाहिँ पाइन्छ। यसको हाँगा चाहिँ फ्लेक्जेबल हुन्छ लचकदार किसिमको हुन्छ हिउँ पर्दा पनि नभाँचिने किसिमको हुन्छ भने यहाँ एकदमै चिसो भएकोले गर्दा यहाँ हेरौँ हामी धेरै यो एउटा जनावर पनि यहाँ देखिएको छ बाक्लो रौँ भएको फर अथवा भुवा भएको जनावर पाइन्छ। अनि त्यसको साथसाथै यहाँ चाहिँ यो साइबेरिया क्षेत्रमा चाहिँ यो कोणधारी वनस्पतिले धनी भएकोले गर्दाखेरि यो चाहिँ कोणधारी वनस्पति विभिन्न कागजहरू बनाउन त्यसको साथसाथै विभिन्न प्लाइवुडहरू बनाउन विभिन्न फलफुलहरू प्याकिङ गर्ने बाकस बनाउन त्यस्तोको लागि चाहिँ प्रयोग गरिन्छ र यो क्षेत्र साइबेरिया क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जनजीवन चाहिँ चिसोले गर्दा एकदमै कष्टप्रद छ र उनीहरूले चाहिँ बाक्लो लुगा लगाउँछन् अनि त्यसको साथसाथै उनीहरूले चाहिँ तातो कुराहरू चाहिँ बढी खान्छन् अनि तातो कुराहरू खाने अनि अलि रक्सीहरू खाने त्यस्तो खालको पनि स्वभाव हुन्छ यहाँको मान्छेहरूको भने। त्यसको साथसाथै यो क्षेत्रमा बसोबास गर्ने मानिसको अर्को व्यवसाय हो खनिज तथा पर्यटन।
खनिज को लागि पनि यो एकदमै प्रसिद्ध छ र यहाँ चाहिँ विभिन्न कोइला फलाम पेट्रोल को लागि पनि यो रसियाको यो क्षेत्र चाहिँ के प्रसिद्ध छ र यी भए मानवीय क्रियाकलाप त्यसको साथसाथै कहिलेकाहीँ पर्यटकहरू पनि जाने गर्दछन् यो क्षेत्रमा अनि त्यसको साथसाथै अब अर्को क्षेत्र यहाँ हेरौँ मैले अर्को एउटा चित्र ल्याएको छु यो यसले चाहिँ उष्ण मरुस्थलीय क्षेत्र अथवा यहाँ चित्रमा हेरौँ त भाइ बहिनीहरू यो नक्सामा हेरौँ यो साउदी अरेबियाको क्षेत्र यसलाई प्रतिबिम्बित गर्छ यहाँ बसोबास गर्ने मानिस के छ त भन्दा त्यहाँ मैले दुईवटा चित्र देखाएको छु त्यसमा एउटा मानिसको जनजीवन अथवा धर्म त्यहाँ खास गरेर त्यो मक्का र मदिना भन्ने चाहिँ जुन साउदी अरेबियामा पर्छ यो चाहिँ मुसलमानहरूको तीर्थस्थल मानिन्छ र त्यहाँ चाहिँ लाखौँको सङ्ख्यामा मानिसहरू चाहिँ हज गर्न अथवा तीर्थयात्राको लागि जाने गर्छन् र यहाँको मानिसहरू अधिकांश मुस्लिम धर्म मान्ने गर्दछन् त्यसको साथसाथै यो बायाँमा मैले एउटा चित्र देखाएँ यसलाई प्रतिबिम्ब यो प्रतिनिधिको रूपमा मात्रै मैले देखाएको छु सबै यहाँ देखाउन सम्भव पनि हुँदैन अब यसमा चाहिँ के छ भने यो खास गरेर तेल खाने त्यसको साथसाथै अरू तामा फलाम यस्तो अरू खनिजको लागि चाहिँ एकदमै धनी छ तर जमिन चाहिँ यहाँको एकदमै रुखो छ बालुवाले ढाकिएको छ उर्वर छैन उत्पादकत्व एकदमै कम हुन्छ यहाँको मानिसहरू चाहिँ केही समुद्रको नजिकमा अथवा पानीको स्रोत भएको नजिकमा भएका मानिसहरू चाहिँ उठ पाल्ने अथवा अरू उठ पालन व्यवसाय गर्ने अथवा भेडा पाल्ने त्यसको साथसाथै मरुमा पाउने भेडा पनि पाइन्छ अनि त्यसको साथसाथै पाम भन्ने एउटा जुन हामी तेलको लागि प्रयोग गरिन्छ त्यो पाम ओइल पनि त्यहाँ प्रोडक्सन हुन्छ कृषिमा खासै राम्रो छैन भने यो क्षेत्र चाहिँ यो क्षेत्रका मानिसहरू चाहिँ उद्योग धन्दा को साथसाथै खनिजहरूमा चाहिँ एकदमै प्रसिद्ध रहेको पाइन्छ भने अर्को क्षेत्र यहाँ हेरौँ यसले मैले यही हाम्रो देशको क्षेत्र हिमालय माउन्टेन हिमालय पर्वत श्रृङ्खला र ककेसस माउन्टेन मैले त्यहाँ ककेसस माउन्टेन भनेको जुन युरोपको युरोप र एसिया दुवैतिर पर्छ त्यो क्षेत्रको यो देखाएको छु र यो क्षेत्र चाहिँ पनि यो पर्वतीय क्षेत्र खासै उर्वर छैन तर पर्यटकीय हिसाबले एकदमै यो प्रसिद्ध छ र यो क्षेत्र पर्वतीय क्षेत्र चाहिँ पर्यटनको साथसाथै यहाँ चाहिँ विभिन्न धार्मिक रूपले पनि प्रसिद्ध छ र गौतम बुद्धको देश भनेर हामी जुन नेपाललाई भन्छौँ र बुद्ध धर्म मान्ने मानिसहरू यहाँ बसोबास गर्छन् साथसाथै हिन्दू धर्मावलम्बी मानिसहरू पनि बसोबास गर्दछन् र यो क्षेत्र पनि तर पशुपालनको लागि राम्रो मानिन्छ अनि जडीबुटी उत्पादनको लागि पनि यो क्षेत्र राम्रो मानिन्छ अनि त्यसै गरी एसियाको अर्को क्षेत्रको बारेमा यहाँ म देखाएँ एउटा डेक्कन प्लेटु अफ इन्डिया भारतको बिच भागमा चाहिँ पठार उच्च समस्थलीको भूभागहरू छ त्यो चाहिँ धेरै उर्वर छैन र बिच भागमा चाहिँ उच्च समस्थली ढाकेको छ र त्यसलाई चाहिँ त्यो भारतीय उपमहाद्वीपको चाहिँ बिचको खण्ड जुन चाहिँ वरिपरि कोस्टल प्लेन छ भने बिचमा चाहिँ समतल छ यहाँ पनि उद्योग धन्दाहरूको विकास भएको छ र कृषिको लागि यो उच्च समस्तले चाहिँ खासै राम्रो मानिँदैन तर कतिपय बेसीहरू नदीले बनाएको बेसीको क्षेत्रमा यो क्षेत्रमा खेतीपाती पनि गरिन्छ र त्यसको साथसाथै अर्को एउटा क्षेत्र छ यहाँ हेरौँ हामी चित्रमा अर्को यो ग्याङ्गेटिक प्लेन अफ इन्डिया भनेर मैले देखाएँ यो भारतको गङ्गा नदीले बनाएको मैदान यो चाहिँ एकदमै उर्वर छ यहाँ बसोबास गर्ने मानिसहरू चाहिँ कृषि व्यवसाय गर्दछन् यो धान खेतीको लागि एकदम प्रसिद्ध छ त्यसको साथसाथै यो जुट उत्पादन अथवा सनपाट उत्पादनको लागि पनि प्रसिद्ध छ अनि कपास उखु खेतीको लागि पनि प्रसिद्ध छ फलफुलहरूको लागि पनि प्रसिद्ध छ यो एकदमै उर्वर भूमि छ त्यसै गरेर अरू यस्तै गरेर अर्को मैदानी क्षेत्र मैले यहाँ दुईवटा मैदानी क्षेत्रलाई ल्याएको छु बायाँतिर यो चिनको जुन ह्वाङ्गो नदी देखिएको छ यो ह्वाङ्गो नदीले बनाएको जुन मैदानी क्षेत्र छ यो पनि एकदमै उर्वर छ र यहाँ चाहिँ विभिन्न किसिमका खेतीपातीहरू धानको साथसाथै कपास रेशम खेती अरू विभिन्न किसिमको खेतीपातीको लागि एकदमै प्रसिद्ध छ भने यहाँ उद्योग धन्दाको पनि राम्रोसँग विकास भएको छ पर्यटनको पनि विकास भएको छ र यहाँको जुन ग्रेट वाल हेर्न धेरै पर्यटकहरू जाने गर्छन् भने दायाँतिर मैले देखाएँ यहाँ यत्रो ठुलो जहाज पनि यो नदीमा कुद्छ र यो नदी चाहिँ खास गरेर भाइ बहिनीहरूले सुनेको पनि हुनुपर्छ थ्री गर्ज भन्ने त्यहाँ एउटा ठुलो जलविद्युत आयोजना निर्माण गरिएको छ छैनमा र त्यो थ्री गर्ज बनाउँदाखेरि जुन याङ्जी नदीलाई थुनियो थुन्दाखेरि लगभग 1100 किलोमिटर जति लामोको चाहिँ
ठुलो तलाउ पोख जुन पोखरी जस्तो कृत्रिम पोखरी जस्तो बनिएको छ बनेको छ ताल जस्तो र त्यहाँ चाहिँ यातायात सञ्चालन हुन्छ र यो चाहिँ नेभिगेबल रिभरको रूपमा अथवा जहाजहरू पानी जहाजहरू चलाउन सकिने नदीको रूपमा चाहिँ विकास भएको छ र यी नदीले बनाएको मैदानी क्षेत्र पनि एकदमै उर्वर छ यहाँ कृषि उद्योग उद्योग धन्दा कल कारखानाको साथसाथै विज्ञान प्रविधिमा पनि विकास भएको पाइन्छ र यसैको पूर्वतिर जुन जापान कोरिया जस्ता देशहरूले ठुलो आर्थिक उन्नति गरेको पाइन्छ भने यहाँ बुद्ध धर्म मान्ने मानिसहरू चाहिँ बढी मात्रामा बसोबास गर्दछन्। अब त्यसै गरेर अर्को एउटा चित्र यहाँ हेरौँ, मैले साउथ इस्ट एसिया भनेर अघि नै मैले जुन मलेसिया इन्डोनेसिया फिलिपिन्स त्यो क्षेत्रको चाहिँ मैले यहाँ नक्सामा देखाएको थिएँ, यहाँ हेरौँ भाइ बहिनीहरू चित्रमा यो रुख हो एउटा प्लान्ट हो र यो प्लान्ट यो रुखले रुखको चोपबाट चाहिँ यसमा हामी यो बाल्टिन राखिएको छ दुइटा यहाँ यो चोपबाट चाहिँ चोप थापेर यसबाट चाहिँ रबर बनाइन्छ र रबर खेतीको लागि मलेसिया एकदमै राम्रो मानिन्छ। त्यसको साथसाथै यहाँको आफ्नै संस्कृति परम्पराहरू छ उनीहरूको आफ्नै वेशभूषा छ, यो गर्मी ठाउँ भएकोले गर्दाखेरि यहाँको मानिसहरू चाहिँ त्यस्तो बाक्लो लुगाहरू लगाउँदैनन् र अर्को साथसाथै यो चाहिँ विभिन्न पानी जहाजहरू बनाउन ढुङ्गा बनाउन अनि त्यसको साथसाथै फर्निचरहरू बनाउने त्यस्तो कार्यको लागि पनि एकदमै प्रसिद्ध मानिन्छ भने यो रबर उत्पादनको लागि त मलेसिया इन्डोनेसिया यो क्षेत्र उर्ग माने एकदमै राम्रो मानिन्छ भने तर मले सिङ्गापुर चाहिँ औद्योगिक तथा विभिन्न किसिमका प्रवि विज्ञान प्रविधिमा चाहिँ एकदमै विकास भएको छ र अर्को त्यसै गरेर यी भए विभिन्न क्षेत्रहरू र हामीले यहाँ समग्रमा चाहिँ विभिन्न क्षेत्रहरूको जनजीवनको बारेमा चर्चा गऱ्यौँ, फेरि पनि म यहाँ एकचोटि यसलाई समअप गर्न चाहन्छु थोरै। अब यो एसियामा अघि मैले देखाएको विभिन्न क्षेत्रहरू छ जुन यो चाहिँ चिसोले ढाकिएकोले गर्दा यो काठ अथवा कागजहरू उत्पादन गर्ने खनिजको लागि प्रसिद्ध मानिन्छ भने यो जापान अनि त्यसै गरेर कोरिया उत्तर तथा दक्षिण कोरिया यो चिनको भाग यो चाहिँ एकदमै विकसित क्षेत्र मानिन्छ एसियाको र आर्थिक रूपमा धेरै ठुलो प्रगति गरेको छ यो क्षेत्रले। अहिले चाइना संसारमै अहिले ग्रोइङ इकोनोमी संसारको दोस्रो ठुलो अर्थतन्त्रको रूपमा विकास भएको छ, पहिला जुन जापान थियो जापानभन्दा पनि चाइनाको अहिले अर्थतन्त्र ठुलो भइसकेको छ। त्यसको साथसाथै यो दक्षिण पूर्वी एसिया क्षेत्रमा पनि विभिन्न यिनीहरू मध्यम किसिमको विकास भएको क्षेत्र छ भने यो दक्षिण एसिया जुन नेपाल भारत यो क्षेत्रमा चाहिँ अलिकति ट्रेडिसनल किसिमको परम्परागत किसिमको जीवनशैली छ र यहाँ तर खेतीको लागि एकदमै राम्रो मानिन्छ, उद्योग धन्दाको विकास भएको छ र अहिले भारतले पनि एउटा ग्रोइङ इकोनोमी अथवा वृद्धि भइरहेको आर्थिक वृद्धि राम्रो भएको देशको रूपमा चाहिँ यो चित्रित भएको पाइन्छ भने यतापट्टि पश्चिमी एसियाको खण्डमा चाहिँ यहाँ बसोबास गर्ने मानिसहरू चाहिँ मरुभूमि भएकोले यहाँ जमिन चाहिँ उर्वर छैन तर यहाँ तेल उद्योग धन्दा कल कारखाना साथसाथै खनिजको लागि एकदमै प्रसिद्ध छ पेट्रोलियम प्रोडक्टहरूको लागि भने यो पश्चिमी क्षेत्र चाहिँ यो क्षेत्र साथसाथै यो पश्चिम तथा मध्य पश्चिमी क्षेत्र यो पशुपालनको लागि एकदमै राम्रो मानिन्छ र यहाँको जुन स्टेप घाँसे मैदान छ यो चाहिँ गहुँ उत्पादन साथसाथै यो गाई बस्तु पशुपालन घोडा पालन यसको लागि चाहिँ एकदमै राम्रो मानिन्छ र यसरी आजको कक्षामा भाइ बहिनीहरू हामीले एसियामा बसोबास गर्ने मानिसहरूको विभिन्न जीवनशैलीको बारेमा पनि छोटकरीमा चर्चा गऱ्यौँ र यसको बारेमा हामी कक्षा दसमा चाहिँ अझ वृहत रूपमा हरेक किसिमको हावापानीको क्षेत्रको विशेषताको सहित माइक्रो लेभलमा हामी कक्षा दसमा अध्ययन गर्नेछौँ र आजको कक्षामा हामीले एसियाको भूबनोट यसको अवस्थिति यसको हावापानी यसको चाहिँ यहाँको यहाँ बसोबास गर्ने मानिसको जनजीवन जस्ता विषयमा आज हामीले चर्चा गऱ्यौँ। हवस् त भाइ बहिनीहरू अर्को कक्षामा हामी अर्को यस्तै अर्को पाठको बारेमा छलफल गर्नेछौँ। आजको कक्षा यहीँ सकिन्छ। हवस् त नमस्कार।